नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ नि? म अलिकति लामो ग्यापपछि फेरि मैले तपाईँहरूको लागि एउटा नयाँ विषयवस्तुमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया तपाईँले मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नुहोस्। आजको विषयवस्तु छ, विदेशी रोजगारसँग सम्बन्धित छ। विदेशी रोजगारमा जानको लागि तपाईँहरूले श्रम स्वीकृति अनिवार्य लिनुपर्ने हुन्छ। योभन्दा अगाडि सबै खालको श्रम स्वीकृतिहरू चाहिँ सम्बन्धित विभागमै गएर लिनुपर्ने हुन्थ्यो। ताहाचल स्थित श्रम कार्यालयमै गएर तपाईँले श्रम स्वीकृति लिनुपर्ने हुन्थ्यो। भर्खरै मात्रै सरकारले संस्थागत रूपमा जाने कामदारहरूको लागि अनलाइन श्रम स्वीकृति दिएको थियो। अब लगतै व्यक्तिगत रूपमा जाने कामदारहरूको लागि पनि अनलाइन श्रम स्वीकृतिको व्यवस्था गरिसकेको छ। यसै विषयवस्तुमा रहेर कुराकानी गर्नेछु आज म। तपाईँलाई कुन कुन प्रक्रिया पूरा गर्नुपर्छ र के गर्नुपर्छ भन्ने विषयसँग सम्बन्धित जानकारी गराउनेछु। सर्वप्रथम त तपाईँलाई म विदेशी रोजगार विभागको अफिसियल साइटमा गएर योसँग सम्बन्धित नोटिस देखाउनेछु। यसको लागि मैले आफ्नो ब्राउजरमा डोफेको अफिसियल साइट खोलिसकेको छु। यो भर्खरै मात्र आएको नोटिस हो, यो 2022/5/20 आएको छ, मतलब आजको बिहान मात्रै यो नोटिस। आजको नोटिसमा के छ म तपाईँलाई सरसर्ती पढेर सुनाउँछु। व्यक्तिगत श्रम स्वीकृति अनलाइन फारम अनलाइन मार्फत प्रदान गर्ने सम्बन्धी सूचना भनेको छ, प्रकाशित मिति 2079/5 बिहिबारको दिनको छ। विदेशी रोजगार कार्यालय ताहाचल 2078/2 पुनः श्रम स्वीकृति र 2079/2 संस्थागत श्रम पूर्व र अन्तिम स्वीकृतिको कामहरू FIF हो, फर्स्ट कम फर्स्ट आउटको आधारमा अनलाइनबाट मात्र भइरहेको बेहोरा यहाँहरूलाई विदित छ। हाल व्यक्तिगत श्रम स्वीकृति र वैधानिकीकरण मार्फत हुने श्रम स्वीकृतिको कामहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2079/1/7 सचिव स्तरको निर्णय अनुसार अनलाइन मार्फत प्रदान गर्ने वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMSमा देहाए बमोजिम परिमार्जन गरी मिति 2079/6 शुक्रबारका दिनदेखि सञ्चालन गरिने भएकोले सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गरिन्छ भनेको यो नोटिस दिएको छ। व्यक्तिगत श्रम स्वीकृति FIFOको आधारमा सेवा प्रवाहका दुई तह कायम गरी अनलाइनबाट मात्र जारी गर्ने भनेको छ। यो चाहिँ अनलाइनबाट मात्रै अब हुने भएको छ व्यक्तिगत श्रम स्वीकृति पनि। वैधानिकीकरण मार्फत श्रम स्वीकृति जारी हुने व्यवस्था हटाई वैधानिकीकरण मार्फत दिँदै आएको श्रम स्वीकृति व्यक्तिगत श्रम स्वीकृतिको प्रक्रिया मार्फत जारी गर्ने भनेको छ। यो चाहिँ आज आएको नोटिस हो। अब चाहिँ तपाईँले ताहाचल स्थित विदेशी रोजगार कार्यालयमा अब तपाईँले चाहिँ त्यहाँ गएर लाइन बस्नुपर्ने छैन। यद्यपि तपाईँले आफ्नो बायोमेट्रिकको लागि भने तपाईँ आफै उपस्थित हुनुपर्ने हुन्छ। यो थियो आजको नोटिस। अब म तपाईँलाई कसरी यो प्रक्रिया सुरु गर्ने भन्ने विषयमा त जानकारी गराउँछु। त्यसको लागि तपाईँले FEIMS.dofe.gov.nb जानुहोस्। यहाँ तपाईँले आफ्नो एउटा युजर क्रिएट गर्नुपर्ने हुन्छ। यो युजर एकाउन्ट कसरी क्रिएट गर्ने, आफ्नो पर्सनल प्रोफाइल कसरी बनाउने भन्ने विषय मैले पहिला योभन्दा अगाडि पनि भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ तपाईँले यो आई बटनमा गएर हेर्न सक्नुहुनेछ। म आज तपाईँलाई यो प्रोफाइल कसरी बनाउने भन्ने कुरा सिकाउँदैन। आज म सिधै तपाईँलाई कसरी यो श्रम स्वीकृति लिने भन्ने कुरा मात्रै देखाउँछु। त्यसको लागि मैले अलरेडी एकाउन्ट बनाइसकेको छु, त्यही भएर म सिधै लगइन गर्छु। तपाईँले चाहिँ पहिला एउटा युजर आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो मेरो अर्को भिडियो हेर्नुहोस्। म सिधै लगइन गर्छु, म प्रोफाइलमा गइसकेको छु। तपाईँलाई चाहिँ भर्खरै तपाईँले यो एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ यो View/Edit प्रोफाइलमा गएर तपाईँले सम्पूर्ण विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। जुन भिडियो चाहिँ मैले बनाइसकेको छु तपाईँले मेरो युट्युब च्यानलको प्रोफाइलमा भिजिट गरेर पनि यो भिडियो हेर्न सक्नुहुनेछ। यसको लागि तपाईँले यो सम्पूर्ण विवरणहरू कम्प्लिट गर्नुपर्ने हुन्छ, जुन भिडियो मैले अगाडि पनि बनाएर राखिसकेको छु। आज चाहिँ तपाईँलाई म यो कुरा सिकाउँदिनँ। आज चाहिँ श्रम स्वीकृतिको लागि के चाहिन्छ म सिधै यतातिर जान्छु। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, श्रम स्वीकृतिको लागि आवेदन भन्ने अप्सन छ, हो यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि नयाँ, तपाईँ नयाँ हुनुहुन्छ भने नयाँमा जानुहोस् र रिइन्ट्री अथवा रिन्यू हो भने यसमा जानुहोस्। म चाहिँ तपाईँलाई आज चाहिँ न्यू श्रम स्वीकृति अथवा नयाँ श्रम स्वीकृतिको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा देखाउँदैछु। यहाँ क्लिक गर्यो र अब तपाईँको यहाँ चाहिँ पर्सनल इन्फर्मेसनहरू यसले खोज्छ। तपाईँको कम्पनी डिटेल्स आयो, तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ है, कम्पनी जाने कम्पनी चुज गर्नुहोस्। मैले अहिले यहाँ
अस्ट्रेलिया चुज गरे। अहिले म जे जे इन्फर्मेसनहरू भर्छु यो सबै चाहिँ एउटा स्याम्पलको रूपमा हुनेछ, तपाईँले चाहिँ आफ्नो रियल इन्फर्मेसन दिनुपर्ने हुन्छ। कम्पनीको नाम छ, कम्पनीको नाम चाहिँ यो सर्च लिस्टमा आउनुपर्ने हुन्छ। यदि सर्च लिस्टमा आएन भने तपाईँले एड गर्नुपर्ने हुन्छ है। मैले चाहिँ यहाँ सर्च लिस्टमा भएको एउटा कम्पनी राख्छु, ल मैले चाहिँ सर्च लिस्टमा भएको कम्पनी राखेँ। यहाँ चाहिँ करेन्सी खोजेको छ, करेन्सी म युएसडी राख्छु। तपाईँले चाहिँ सम्बन्धित देशमा सम्बन्धित देशको जुन हो त्यही राख्नुपर्ने हुन्छ। स्किल नेम, तपाईँ कुन प्रोफेसनलको लागि जाने हो, प्रोफेसनको लागि जाने हो, तपाईँ कुन कामको लागि जाने हो, तपाईँले त्यही गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ कन्स्ट्रक्सन राखिदिन्छु, कन्स्ट्रक्सन सुपरभाइजर। स्यालेरी, स्यालेरी पनि यहाँ तपाईँको कन्ट्र्याक्ट पेपरमा तोकिएकै हुन्छ हो, यो पनि तपाईँले यसमा उल्लेख गर्नुपर्ने हुन्छ। मैले यहाँ $2000 राखिदिएँ है। फुड, अब तपाईँको फेसिलिटी, कम्पनीले दिने फेसिलिटीहरू सबै यहाँ भर्नुपर्ने हुन्छ। फुड तपाईँले यस अथवा नो तपाईँको कन्ट्र्याक्ट पेपर अनुसार भर्नुहोस्। मैले यहाँ एस गर्दै डेली वर्क आवर सामान्यतः 8 आवर नै हो। त्यसपछि विक वर्क डे 6 डे भयो, ओभर टाइम एस गरिदिनुहोस्। सामान्यतः सबै कम्पनीहरू हुन्छ। अलाउन्स पनि एस गरिदिनुहोस्। ट्रान्सपोर्टेसन एस अर नो तपाईँको अनुसार हेर्नुहोस्। हेल्थ इन्सुरेन्स यो पनि तपाईँको कन्ट्याक्ट पेपर अनुसार नै भर्नुपर्ने हुन्छ। इन्टर भिजा नम्बर भनेको छ, तपाईँको भिजा नम्बर हुन्छ, त्यो भिजा नआएसम्म चाहिँ तपाईँले यो काम गर्न मिल्दैन। यो भिजा नम्बर चाहिँ पहिला यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। अनि भिजा इस्यु भएको डेट र त्यसपछि भिजा एक्सपायर हुने डेट, मैले सबै यहाँ स्याम्पल टाइप गरेको छु। यहाँ भिजा नम्बर भनेको छ, मैले यसमा के हानम। कन्ट्र्याक्ट पिरियड भनेको छ, सामान्यतः यो 2 वर्ष राख्दा पनि हुन्छ, यहाँ 3 वर्षभन्दा बढी एक्सेप्ट गर्दैन। मैले यो फर्म भरेर अगाडि गएँ है। यो चाहिँ सबै मैले डमी स्याम्पलको लागि भरिरहेको छु। त्यसपछि भिजा कपी भनेको छ, तपाईँले यहाँ भिजा कपी चाहिँ जेपिजी अथवा पिडिएफमा चाहिँ स्क्यान गरेर अगाडि नै रेडी गर्नुहोस् र त्यही भर्नुहोस्। मैले चाहिँ यहाँ एउटा स्याम्पलको लागि भर्दैछु, राख्दैछु। यो अपलोड भयो, यो चाहिँ तपाईँले कि त जेपिजी कि त पिडिएफ कि त पिएनजी फर्मेटमा राख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको पासपोर्ट पनि चाहियो, पासपोर्टलाई पनि अगाडि नै स्क्यान गरेर रेडी गरिराख्नुहोस्। मैले चाहिँ यो सबै स्याम्पलको लागि चाहिँ यो अपलोड गरिरहेको छु अहिले। त्यस्तै अर्को छ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पेपर, तपाईँको कन्ट्र्याक्ट पेपर हुन्छ कम्पनीले दिने हो, त्यो कन्ट्र्याक्ट पेपर पनि पुरा यसमा अपलोड गर्नुहोस्। त्यस्तै अर्को छ एमएससी लेटर, यो नभए पनि हुन्छ। त्यस्तै अर्को छ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, यो चाहिँ नेपालीमा भनेको छ, माथि इङ्ग्लिसमा भनेको छ। सामान्यतः यस्तो दुईवटै ल्याङ्ग्वेजमा छैन भने तपाईँले एउटैलाई दुई ठाउँमा अपलोड गर्दा पनि केही फरक पर्दैन। अब म अगाडि बढ्छु, अन्य डकुमेन्ट नभए पनि हुन्छ। म त्यसपछि नेक्स्ट पेजमा गएँ। अभिमुखीकरण तालिम पनि लिनुपर्ने हुन्छ तपाईँले हो। यो तालिम चाहिँ जहाँ तालिम लियो त्यहीँबाट यो चाहिँ तपाईँलाई अनलाइन गरिदिन्छ, यो चाहिँ तपाईँले गर्नु पर्दैन। यो चाहिँ जहाँनिर तपाईँले ओरिएन्टेसन क्लास लिनुभयो त्यहीँ गरिदिन्छ। त्यस्तै स्वास्थ्य परीक्षण छ, स्वास्थ्य परीक्षण पनि तपाईँले जहाँनिर यो मेडिकल गर्नुभयो त्यसले त्यसैले यो अनलाइन गरिदिन्छ। त्यस्तै कल्याणकारी कोषमा जम्मा गरिएको रकम, यो पनि तपाईँले रकम जम्मा गर्नुपर्ने हुन्छ तपाईँको कल्याण कोषकारी कोषको लागि। त्यस्तै अर्को छ बिमा, बिमा पनि तपाईँले गरेर जानुपर्ने हुन्छ। यो सबै काम गरिसकिसकेपछि चाहिँ यहाँ अहिले इन्डु आएर छ, यहाँ चाहिँ पछि चेक अथवा टिक भएर आउँछ। यो सम्पूर्ण काम सकिसकेपछि अनि तपाईँ नेक्स्ट पेजमा तपाईँलाई देख्न सक्नुहुन्छ, नेक्स्ट पेजमा जान सक्नुहुन्छ। त्यसपछि यहाँ प्रिभीमा तपाईँले सम्पूर्ण इन्फर्मेसनहरू, आफूले भरेको इन्फर्मेसनहरू त्यसरी देख्न पाउनुहुनेछ है। त्यसपछि यसलाई कन्फर्म गर्नुहोस्। म चाहिँ अगाडि गइनँ, योभन्दा अगाडि कन्फर्म गरिनँ, किनभने मलाई चाहिँ योभन्दा अगाडि जानु छैन, त्यही भएर म अगाडि गइनँ। तपाईँले चाहिँ यसमा कन्फर्म गर्नुपर्ने हुन्छ है। यसमा तपाईँले यसरी तपाईँले ड्यासबोर्डमा हेर्नुभयो भने यहाँ सम्पूर्ण विवरणहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको कम्पनीको नाम, तपाईँ कुन कन्ट्रीमा जानुहुन्छ, तपाईँ त्यसको बायोमेट्रिक, ब्याङ्क भाउचर, इन्सुरेन्स, ओरिएन्टेसन, मेडिकल, स्किल ट्रेनिङ, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले है। यो चाहिँ तपाईँको सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि आउँछ। र यहाँ एउटा स्टिकर भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यो स्टिकर चाहिँ प्रिन्ट गरेर लानुपर्ने हुन्छ। जुन स्टिकरले चाहिँ
तपाईको सम्पूर्ण प्रक्रिया पूरा भएको छ भन्ने कुरा प्रश्न पार्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? कृपया आफ्नो विचार कमेन्टमा राख्न भने नभुल्नुहोला।